नमस्कार सबैजनामा नमस्कार। यो स्वस्थानी कथा सुनिसकेपछि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गराइदिनु होला र यही युट्युब च्यानलमा हामीले श्रीमद् भागवत सत्यनारायण गरुड पुराण एकादशी महात्म्य आदि गरिएका हिन्दू ग्रन्थहरू पनि नेपालीमा तपाईँहरू माझ पस्किँदैछौँ। यसलाई हेरिदिनु होला। धन्यवाद। नमस्कार। सबैले फूल अक्षता चन्दन अथवा आफूसित के सम्भव हुन्छ त्यो भएन भने मनोकल्पित मनले म स्वस्थानी मातालाई फूल चढाउँदैछु भन्ने चिन्तना गरेर हात जोडेर यो पुष्पाञ्जली सुन्नुहोस् र ध्यान गर्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्ति देव्य स्तवेर वेदै साङ्ग पदा कर्म उपनिखदेर गायन्ति अंशा मगा ध्यान बहति तद्गतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरा सुरगणः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित जलवपुः शुक्लाम्बरमालिका मालालङ्कृतकुण्डलपर्विलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी भजनाम्बुजे वसतु मे तर्लोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गृहं यद्गिर्वहां तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसाद भक्ष्यामि नारायण कथामिव। नारायणं नमस्कृतं नरचैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सबै श्रोताहरूले आत्मैदेखि फूल स्वस्थानी मातालाई चढाउनु होला। बोलिए स्वस्थानी माताको। अथ द्वादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त मुनि गिरिराज, हिमालयले आफ्नी धर्मपत्नी मेनका गर्भिणी भएको थाहा पाए र अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए। दश महिना पुगेपछि मेनकाको गर्भबाट कन्या उत्पन्न भइन्। सूर्यनारायणको जस्तो तेज अत्यन्त राम्रो पद्मपद र जस्तो नेत्र भएकी बत्तीस लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ आदि ऋषिहरू डाकी नामाकरण संस्कार गराए। उनीहरूले भने, हे गिरिराज, यी बालिकाको नाम पार्वती भयो। तिमी धन्य रहेछौ किनकि यिनले श्री जगदीश्वर महादेव स्वामी भाइ तरलोक्यकी मालिकिनी भएर अनेक दानवहरूको सम्हार गर्नेछन्। त्यसपछि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराए, नाना द्रव्य दिएर विदा गरे। उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर पार्वती ठुली भइन्। उनी खेल्दा पनि शिवलिङ्ग बनाई उनैमा भक्ति राख्ने राखेर खेल्दथिन्। एक दिन नारद मुनि विष्णु भगवान् कहाँ पुगेर, हे भगवान्, हिमालय पार्वतीकी पुत्री पार्वती बत्तीस लक्षणले युक्त सुन्दरी छन्, ती कन्यासँग तपाईँ विवाह गर्नु अब भने। अनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन स्वीकार गर्छन् र भनेपछि फेरि नारद भन्दछ, हे नारायण, त्यसो कुराको चिन्ता तपाईँले गर्नु पर्दैन, म सब मिलाएर आउँछु। यति भनेर नारद मुनि सरासर हिमालय कहाँ पुगे। देवऋषि आएको देखि गिरिराजाले उचित सत्कार गरेर बसाले। अनि नारदले भने, हे गिरिराज, तिम्री कन्या वैकुण्ठनाथ विष्णुलाई देऊ। उनीहरूले हर्षपूर्वक भने, हे नारदजी, असल कुरा भन्नुभयो, तपाईँको आज्ञाले आफ्नी छोरी पार्वती विष्णुलाई दिनेछु। त्यहाँबाट विदा भएर नारदले त्यो सबै कुरा विष्णुलाई सुनाए अनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालयले छोरीको विवाह गर्न सारा सामग्री तयार पारी। नारद मुनिलाई डाकी विष्णुका पढाई लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिहरूलाई निमन्त्रणा पठाउन डाके। उता विष्णु भगवान् पनि पार्वतीसित विवाह गर्न सारा तयारीको साथ हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्रभूषणहरूले सुसज्जित पारेकी थिइन्। त्यो देखेर जय विजय आदि पार्वतीका सङ्गिनी हरूले भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। तब पार्वतीले भनिन्, म बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनीलाई भजिरहेकी छु, अब अरू कसैलाई दिए भने म हत्या गरेर मर्नेछु। सखीहरूले भनेको भने, हे पार्वती, त्यसो भए यहाँ बस्नु हुँदैन, तिमीलाई हामी कसैले नभेटाउने स्थानमा लुकाइ आउँछौँ चाँडै हिँड। यस्तो सखीहरूको सल्लाह मानि पार्वती उनीहरूका साथ लागि घरबाट निस्किन् र उनीहरूले पनि नदीको तट वनमा लगेर एकान्त स्थानमा लुकाइ आए। त्यसपछि हिमालयले
कन्यादान दिन पार्वतीलाई ल्याउन भने तर उनी घरमा थिएनन्। सबैतिर खोजे तर कहीँ पाउन सकेनन्। गिरिराज त्यो समाचारले आत्तिएर गुरु बृहस्पतिलाई सबै कुरा उनले भनेपछि बृहस्पतिले यस लग्नमा भएन भने विष्णु आदि सबै देवतासित भनेपछि उनीहरू फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदी तटमा बालुवाको शिवलिङ्ग बनाई ठुलो कष्ट सहेर शिवजीको तपस्या गर्न लागिन्। त्यसै बेला परघोष डमुघोष नामक गरेका दुई दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्न भई नराम्रो चेष्टा गर्न लागे। पार्वतीले रिसले हेर्न साथ दुवै दान भस्म भए। त्यसपछि त्यही बालुवाको शिवलिङ्गबाट महादेव सोही प्रकण्ड भएर पार्वतीलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिए। आज्ञा भयो, हे शैलपुत्री, मेरो आराधना किन गरे कि तिम्रो के इच्छा छ भन। त्यसपछि पार्वतीले दण्डवत गरेर भनिन्, हे जगदीश्वर, म बाल्यकालदेखि हजुरलाई स्वामी रूपमा प्राप्त गरौँ भन्ने चिन्ता गरिरहेकी छु र मेरा पिताले विष्णुलाई दिन लाग्दा यहाँ लुकेर बसेकी हुँ। अब हजुर प्रसन्न भएर मेरो रक्षा गर्नुहोस्। त्यसपछि महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले नदी मैले स्त्री भन्नु हुँदैन, अत तिमीलाई विष्णु आई जस्तो शिक्षा दिनन् उस्तै गर्नु अनि मलाई प्राप्त गर्नेछौ। यति भनी शिवजी अन्तर्धान हुनुभयो अनि पार्वती घर गइन्। हिमालयले छोरी आएकी देखेर रिसाई कहाँ गएकी थियो भनी सोधे अनि पार्वतीले उत्तर दिन, हे पिता, मैले बाल्य अवस्थादेखि नै महादेव स्वामी पाऊँ भनी उनीहरूलाई भजिरहेकी र हजुरले विष्णुलाई दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीले यति भनेको सुनि नारायणको दिन वशिष्ठ आदि भविष्य ज्ञाताहरूले भनेको कुरा सम्झेर चुप लागे। त्यसपछि पार्वती कहिले विष्णु आउलन् भनी बाटो हेरी अनेक धर्म कर्म व्रत पूजाहरू गरिन लागिरहन्। तिनीहरूको भक्तिले प्रसन्न भई विष्णु भगवान चतुर्भुजी रूप धारण गरेर पार्वती कहाँ आज्ञा गर्नुभयो, हे गौरी, तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ, वरदान माग। पार्वतीले बिन्ती गरिन्, हे भगवान् श्री महादेव स्वामी बाउ, यसबाहेक अरू कुनै पनि वरदान माग्ने इच्छा छैन। त्यो सुनि विष्णु भगवान्ले भन्नुभयो, हे पार्वती, संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छा पूर्ण हुने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। व्रतीले हात गोडाको नङ काटी पवित्र भएर एक भक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र एक महिना पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन अक्षता चौवतिल बेली पुष्प झेकी सूत्र सुपारी पान फुल सबै 108 कतारले तयार पारी आरसिसीमा ओमकार लेखी गङ्गा जले स्नान गराई रक्त चन्दन फल फुल वस्त्र भेटी नैवेद्य कस्तुरी चढाई षोडश उपचारले श्री स्वस्तानी परमेश्वरीको पूजा गरेर स्तुति पाठ गर्नु अनि अर्घ दिएर आफूले चिताएको भर माग्नु। श्री स्वस्तानी परमेश्वरी भनेकी कति छन् भने सुन। अष्टासुच दलेश्वव्यम मातृकाष्ठ थितास्तदा खड्गम त्रिशूलम चोर्धम च अर्धम च वरमुत्पलम चतुर्भुजम त्रिनेत्रम च सर्वलङ्कारभूषितम सुवर्णवद् विकासावान् स्वस्तानी परमेश्वरी। खड्ग त्रिशूल र वर नीलकमल हातमा लिएकी अष्टदल कमलमा अष्ट मातृका रूपमा बस्ने तीन आँखा र चार भाव भएकी नाना अलङ्कार वस्त्र पहिरिएकी सुनको जस्तो वर्ण भएकी यस्तै ईश्वरीको रूप सम्झेर ध्यान गर्नु अन्त्यमा विसर्जन गरेर प्रसाद झिक्नु सयबाट रोटी अचेता पुष्प सूत्र पान सुपारी सबै आटा आटा दरले सगुन समेत आफ्नो पतिलाई पति नभए छोरालाई छोरा नभए मित छोरालाई दिनु त्यो पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गा जलमा बगाउनु सय रोटी आफूले फलान गर्नु रात्रिमा जागरण बस्नु स्वस्तानी परमेश्वरीको कथा भन्नु तथा सुन्नु त्यसै बेलामा श्री महादेवले तिमीलाई दर्शन दिनुहुनेछ र तिम्रो भक्ति देखेर म प्रसन्न भएँ भन्नुहुनेछ। तिमीले जगदीश्वर महादेव स्वामी पाएँ यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धापूर्वक विष्णुको पूजा गरिन्। त्यसपछि विष्णु भगवान् अन्तर्धान भएर वैकुण्ठ पाल्नुभयो। नारायण हरिहरि। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमारहस्त संवादे श्री स्वस्तानी परमेश्वरी व्रतकथायां स्वस्तानी व्रतोपदेश नाम द्वादशोऽध्याय। बोलिए स्वस्तानी माताको कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जलि लिनु र वाचकले तलका श्लोकहरू भन्नु। यदि आत्मा फुल भएन नजिक फुल भएन भने नि मनै फुल सम्झेर यो कथा अथवा यो पुष्पाञ्जली सुन्नुहोस्। ओम उपनयतु मंगल व सकल जगन मंगललाय श्रीमान दिनकर किरण निवोदित नव नलिन दल निविछेण किरण काले वर्षतु वर्जन्यम
पृथ्वी सस्यशालिनीं दिशयं छवरायितो ब्राह्मणा सन्तु निर्भया अपुद्रा पुद्रिणा सन्तु पुद्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तं शरदं सतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकदा प्रसङ्गः या कुन्दन्तु तुषारारदबला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मचिदशङ्करपरविधिभिर्देवैः सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्या पा। सबै श्रोताहरूले फुल स्वस्तानी माताको मूर्तिमा अथवा पुस्तकमा चढाउनु होला। बोलिए स्वस्तानी माताको।